जुन बेला राजतन्त्र फैलियो त्यो गलत तरिकाले फैलिएको थियो। जसरी फैलियो नि राजतन्त्र त्यो गलत तरिकाले फैलिएको थियो। राष्ट्रतन्त्र नेपाली जनताले फैल्या हो, गणतन्त्र नेपाली जनताले ल्याएको हो, नम्बर 1 धर्मनिरपेक्षता नेपाली जनताले ल्याएको हो, संघीयता नेपाली जनताले ल्याएको हो, यी आदि इत्यादि त थुपारिएकै हो, षड्यन्त्र तहत ल्याइएको हो। बाबुराम भट्टराईले भन्नुभयो त्यतिखेर जसले जेसुकै सुझाव दिए तापनि धर्मनिरपेक्षता गणतन्त्र संघीयता यो चाहिँ रहन्छ त्यो पोका हेरिँदैन भने होइन। त्यो जनमत सङ्ग्रह थिएन, एउटा मिनी जनमत सङ्ग्रह थिएन के? आज प्रचण्डजी एकताको प्रतीक हो नेपाली जनताको, के शेरबहादुरजी हो, के ओलीजी हो? किन डराउनु पर्यो विदेशी तागतसँग? देशी तागत त तपाईँले सिद्ध्याउन त लाग्छन् नि। तपाईँले 18,000 मान्छे मार्नु भएको छ, त्यसको जिम्मेवारी मूलत तपाईँ नै हो, त्यो लाग्नु स्वाभाविकै होला। तपाईँ विदेशी तागतसँग किन डराइरहनु भएको छ त? के माओवादी आफ्नै खुट्टामा उभिया थियो? ती हात हतियारहरू चाहिँ रोल्पा र चाहिँ डोल्पा रुकुमका जङ्गलमा चाहिँ त्यो हात हतियार पुगेका थिए। रसद पानी कहाँबाट पुग्थ्यो? लक्ष्मण घिमिरेले स्वीकार्य छ त्यो राज संस्था? मलाई किन अस्वीकार हुनु? जुन कुरा मैले चाहिँ नेपाली काङ्ग्रेसको विधानमा त गणतन्त्र छ नि त। फेरि होइन, अब नेपाली काङ्ग्रेसका गणतन्त्रवादीहरू अहिले चाहिँ पनि अलिअलि गाह्रो मानेर उचालेर गर्न थाल्नु भयो। यो चाहिँ विकृतिको चाहिँ पराकाष्ठा सुरु भएकै 62-63 पछिको। भनेपछि राजनीति दलको नेतृत्वले आजको दिन निम्त्याएको निश्चित रूपमा आश्चर्य हुने छैन। हेर्नुहोस्, यो परिवेश अहिले जुन चलिरहेको छ चक्कर, फेरि पनि काङ्ग्रेस र चाहिँ एमालेको सरकार बन्यो भने पनि मलाई आश्चर्य लाग्छ। माओवादीलाई त्यो जन्माउने निश्चित रूपमा दरबारको एउटा खेमा थियो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा सर्वोच्चको अगाडि कालाकोटे कानुन व्यवसायीहरूको आन्दोलन, धरपकड, भद्रगोल, न्यायालयभित्रको जुन किसिमको एउटा विवाद देखिएको छ, यसमा राजनीतिक दलहरू किन मौन छन्? न त सत्तारूढ दल बोल्छ, न त प्रमुख प्रतिपक्ष दल बोल्छ। यो के कालाकोटे वकिल न्यायाधीश र प्रधान न्यायाधीशको यो झगडा यिनीहरूले आफै समाधान गर्न सक्लान् अथवा राजनीतिक हस्तक्षेप हुनुपर्छ? यो एउटा टडगारो विषय बनेको छ। न्यायालयभित्रको यो भद्रगोलले व्यवस्था पर्लकै पल्टिने हो कि भन्ने चिन्ता गर्नेहरूलाई यो बल पुगेको छ अथवा साँच्चीकै व्यवस्थै पल्टिन थालेको हो, यो जान्ने प्रयास गर्नेछौँ। सँगै प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्रलाई चुनाव लड्न निम्तो दिएका छन्। यदि सत्ता चाहिएको हो भने प्रजातान्त्रिक विधिबाट चुनाव लड्न आऊ भनेर ज्ञानेन्द्रलाई प्रधानमन्त्री शेरबहादुर देउवाले ओपन च्यालेन्ज गरेका छन्। यो कतिको उपयुक्त हो? र उनले भनेका छन् नेपालमा गणतन्त्र आएको छ त ज्ञानेन्द्रकै कारण आएको हो भनेर शेरबहादुरले भनिसकेपछि यसको अन्तर्वस्तु हामीले जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री लक्ष्मण प्रसाद घिमिरे हुनुहुन्छ। म लक्ष्मण प्रसाद घिमिरेलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँ राजनीतिक मान्छे हो, म आज राजनीतिकभन्दा अलि बढी न्यायालयसँग सम्बन्धित विषयमा जान्ने प्रयास गर्नेछु। हुन त तपाईँ न कानुन व्यवसायी हो, न तपाईँ अधिवक्ता हो, न न्यायाधीशको कुनै त्यो ब्याकग्राउन्ड त छैन, तर राजनीतिमा लामो भोटो फटाउनु भएको छ र नजिकबाट न्यायालयलाई हेर्नुभएको छ। म जान्ने प्रयास गर्नेछु। सर्वोच्चको अगाडि सर्वोच्च प्रवेशकै गेटमा कालाकोटधारीहरू बसेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई अदालत प्रवेशमा रोक लाउँछौ भन्नु कति उपयुक्त हो अथवा अनुपयुक्त हो? तपाईँले कसरी लिनुभएको छ? म यहाँबाट सुरु गरेँ। अब तपाईँको यो एउटा प्रश्नले देशको अहिले वर्तमान परिस्थितिबारे एउटा सिङ्गो किताबै लेख्न पुग्छ। यो एउटा प्रश्नभित्र अहिले यतिखेर आएर सर्वोच्च अदालत चर्चा परिचर्चाको शिखरमा छ, तर त्यो शिखरमा चर्चा परिचर्चाको शिखरमा पुर्याउने भन्नुहोस् अथवा अव्यवस्था भन्नुहोस् अथवा दुर्दशामा पुर्याउने, त्यसको जडमा तपाईँ पुग्नु भएन भनेदेखि केवल चोलेन्द्र शमशेरजीलाई अथवा चाहिँ अरू न्यायाधीशजीलाई अथवा अधिवक्ताजीलाई मात्रै भनेर पुग्दैन। यसको जड चाहिँ यो 63 सालमा जब यो बारमुदे सहमतिका अन्तर्गत सब चिजहरू आए, 63 सालमा जब अन्तरिम संविधान बन्यो र त्यो अन्तरिम संविधान अन्तर्गत चाहिँ न्यायाधीशहरूले नै शपथ लिनुपर्छ भन्ने कुरा जो गराइयो र तत्कालीन प्रधानमन्त्री गिरिजाबाबुद्वारा चाहिँ शपथ खुवाइयो, त्यहाँबाट नै सर्वोच्च अदालतमा चाहिँ राजनीति प्रवेश गर्यो र सबै न्यायाधीशहरूले त्यो बेलाका जिल्ला अदालतदेखि लिएर चाहिँ जुन तहका छन् सबले बुझे कि अब चाहिँ राजनीतिमा कतै न कतै चाहिँ
नसमातिकन हाँगो नसमातिकन चाहिँ टुप्पोमा पुग्न सकिँदैन भन्ने कुरा त्यहाँबाट सुरु भएको हो। अब त्यो विकृति अगाडि बढ्दै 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 गयो र अब यहाँसम्म आइपुग्दाखेरि अर्को एउटा फड्को मार्ने काम कहाँ भयो भन्दा जब डाक्टर बाबुराम भट्टराईले पहिलो संविधान सभा विघटन गर्नुभयो अथवा स्वतः विघटन हुनेवाला थियो, 12 बजे राति विघटन हुनेवाला थियो स्वतः सर्वोच्चको निर्णय अनुसार, उहाँले चाहिँ 8 बजे गएर राष्ट्रपति कहाँ गएर यो विघटनको चाहिँ गरिदिनु भयो। त्यसपछिबाट आएर काम चलाउ प्रधानमन्त्री त बाबुराम भइरहनु भएको थियो। कहाँबाट सुरु भयो भनेदेखि जब तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अब मन्त्री परिषदको अध्यक्ष बनाउनु पर्छ भनेर कसले सुरु गर्यो भन्दाखेरि चाहिँ प्रचण्डजीले हेटौडामा आफ्नो अधिवेशनमा चाहिँ भन्नुभयो, अब बाबुरामजीबाट चुनाव गराउने होइन, अब चाहिँ दोस्रो संविधान सभाको चुनाव चाहिँ खिलराज रेग्मी प्रधान न्यायाधीश मार्फत गराउनुपर्छ भनेर आयो। हेर्नुहोस् है, अब त्यसपछिबाट आएर त्यो लफडाभित्र परे, काङ्ग्रेस पनि पसे, अरू पनि पसे जो थिए भएर अन्ततोगत्वा प्रधान न्यायाधीशलाई नै मन्त्री परिषदको अध्यक्ष बनाउनुपर्छ भनेर त्यो बेलामा 4वटा दलका 4जना नेताहरूले, त्यसमा मेरो पार्टी सभापति सुशील कोइराला, झलनाथ खनालजी, प्रचण्डजी र अनि अर्को समूहको हाम्रो विजय गसेदाजी हुनुहुन्थ्यो, 4जनाले निर्णय गरेर पठाउनु भयो। हेर्नुहोस् है, र राष्ट्रपति कहाँ पठाउनु भयो। अब राष्ट्रपति कहाँ पठाएर राष्ट्रपति पनि त्यसको पक्षमा हुनुहुन्न थियो डाक्टर रामवरण यादव, तर परिस्थिति यस्तो सिर्जना गरियो, देशी विदेशी तागत भन्छन् नि, केले सिर्जना गरेर अन्ततोगत्वा भोलिपल्ट नै चाहिँ उहाँलाई खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाइयो। त प्रधान न्यायाधीशबाट राजीनामा गरेर बनाएको भए पनि एउटा पाटो हुन्थ्यो, तर उहाँले प्रधान न्यायाधीश राजीनामा गर्नु भएन। न्याय प्रणालीमाथि प्रधान न्यायाधीश भइसकेको व्यक्तिले मैले उता गइसकेपछि यो पनि राखिरहनु चाहिँ भोलिका दिनमा चाहिँ एउटा गलत नजिर हुन्छ भन्ने कुरा खिलराज रेग्मीले विचार गर्नु भएन। उहाँ एउटा त्यो बेलासम्म खिलराज रेग्मीप्रति मान्छेको चाहिँ राम्रै आस्था थियो एज ए न्यायाधीश र एउटा चाहिँ प्रधान न्यायाधीशको हैसियतमा पनि। तर उहाँ त्यहाँ पुगिसकेपछि अनिखेरि चाहिँ जब प्रजातन्त्रको मूल्य र मान्यता मर्म भनेको के भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको चाहिँ शक्ति सन्तुलनमा हुने, जब व्यवस्थापिका खतम भइसकेको थियो र चाहिँ अनि कार्यपालिका र न्यायपालिकाको एउटै व्यक्ति प्रमुख भइसकेपछि त अनि त यो दुर्दशा आउनेवाला त्यहाँबाट सुरु भयो। अब तपाईँले यो दुर्दशाको जरोबाट कोट्याउनु भयो नि, अहिले राजाको माग गर्ने राज संस्था चाहिन्छ भन्नेहरूले नै त्यही 12 बुँदेलै गल्ती देख्छन्, त्यहीँबाट चाहिँ विकृति आयो, विसङ्गति आयो भन्छन्। तपाईँ पनि त्यही भन्नुहुन्छ। तपाईँहरूको विचार एक ठाउँमा आएको हो कि संयोग हो कि के भएको हो? अब यो संयोग मात्र हो अथवा विश्लेषण हो र यो तथ्य पनि हो। जसुकै भने पनि आज माओवादी आफ्नै खुट्टामा उभिया थियो। ती हात हतियारहरू चाहिँ रोल्पा र चाहिँ डोल्पा रुकुमका जङ्गलमा चाहिँ त्यो हात हतियार पुगेका थिए, रसद पानी कहाँबाट पुग्थ्यो, त्यो सबै कुरा त जगजाहेरै भइसक्यो। यहाँ त होइन, देखिसक्यो कहाँ चाहिँ अब कति समय प्रचण्डजी रोल्पामा बस्नुभयो, कति समय चाहिँ दिल्लीको नोएडामा बस्नुभयो, कति आलिसानमा बस्नुभयो, कति गोरखपुरमा बस्नुभयो, कति कहाँबाट के हो भन्ने कुरा चाहिँ त थाहा छँदैछ। यो चाहिँ जगजाहेरै भइसकेको छ, अब विश्लेषण गरिरहनु पर्दैन। माओवादीलाई त्यो जन्माउने निश्चित रूपमा दरबारको एउटा खेमा थियो भनेदेखि यसलाई हुर्काउने बढाउने अनिखेरि चाहिँ दक्षिण र अनि युरोपियन युनियन यी सबै छ र चाहिँ यो चर्च फन्डिङ भएको त खुलासा नै भएको छ। र यो सबै कुरा आइरहँदाखेरि कुरो के भन्दा त्यो 12 बुँदे किन गर्नु पर्यो भन्दा भारतको लागि पनि माओवादी बोझ भएर गइसकेको थियो, अब धेरै टिक्न सक्दैन भन्ने कुरा। माओवादी पनि आफूले हिट एन्ड रन बाहेक कुनै ठाउँ कब्जा गरेर बस्न सक्ने अवस्थामा थिएन भनिसकेपछि एउटा स्खलित रूपतिर झर्दै थियो भनिसकेपछि अनि त्यसलाई चाहिँ के गर्यो भने 12 बुँदेका नाममा अनि हामी 7 दल थियौँ र त्यसमाथि पनि हाम्रो नेता गिरिजाबाबु काङ्ग्रेसको टाउकोमा भारी बोकाइयो माओवादी। त्यो 12 बुँदे अन्तर्गत आयो र अन्ततोगत चाहिँ आज देश यो स्थितिमा आइपुग्यो। त भन्छन् के भने 12 बुँदे नगरेको भएदेखि त यो रक्तपात भइरहन्थ्यो भन्ने कुरा। रक्तपात के भइरहने?
के भइरहने दक्षिण र चाहिँ जुन युरोपियन युनियनले उनीहरूले बन्द गर भनेदिन यिनीहरूको चाहिँ माओवादीको त रसद पानी सबै सुक्थ्यो नि त, गोलीगट्टा सबै सुक्थ्यो, सब थाहा छ नि त। भने मतलब के भने उनीहरूलाई बोझ भइसकेपछि अब बोकाउने भारी को पायो भन्दा गिरिजाप्रसाद कोइराला जस्तो व्यक्तित्व भएको व्यक्ति फेला पारे र अन्ततोगत चाहिँ आज यो आइपिओ। गिरिजाबाबु बितेर जानुभयो, अब कति खेती कति त्यही भारी गिरिजाप्रसाद कोइरालाले बोक्नु नै आज काङ्ग्रेसको यो दुर्दशा हुनु, त्यही भारी नेपालले बोक्नु 12 बुँदे गर्नु नै आज देशको दुर्दशा हुनु, यो के हो? यो म तपाईँलाई भन्छु, म त्यतिखेर राजा ज्ञानेन्द्रले जुन कुरा गर्नु हुँदैन थियो, जुन चाहिँ चाहे तपाईँ असोज तन्त्र भन्नुहोस्, शेरबहादुरजीलाई हटाउँदाखेरिको कुरा गर्नुहोस्, असोज 18 गते भन्नुहोस्, अथवा चाहिँ माघ 19 गते मकर तन्त्र भन्नुहोस्, यी दुईटै कुरा उहाँका गलत कदमहरू थिए। यो एउटा चाहिँ ठुलो कदम थियो। र तपाईँको यो अर्को एउटा प्रश्नसँग जोड्छु। अहिले हालसालै राजाले यसपालि विजयादशमी, पूर्व राजाले विजयादशमीको शुभकामना दिने सन्दर्भमा उहाँले केही कुरा भन्नुभएको छ। एउटा, नेपाल जस्तो मुलुकको लागि चाहिँ प्रजातन्त्र सहितको राजतन्त्र र राजतन्त्र सहितको प्रजातन्त्र आवश्यकता रहेछ भने मतलब उहाँले आफूले पहिले गरेको कुरालाई चाहिँ करेक्सन गर्नु, निश्चित रूपमा करेक्सन गर्नुभयो। मैले त्यो पोजिटिभ रूपमा लिएको छु। कमसेकम हि रियलाइज, उहाँले चाहिँ गल्तीलाई महसुस गर्नुभयो। त्यो असोज 18 गते भन्नुहोस् अथवा माघ 19 गतेका गरेका कदमहरूको चाहिँ गल्ती मान्नुभयो। त्यो एउटा पाटो थियो भने अर्को 5वटा प्रश्न जुन उहाँले चाहिँ उठाउनु भएको छ अहिलेको चाहिँ सरकारका अहिलेका गतिविधिहरूको, अहिले सम्पूर्ण चिजहरू, त्यसको जवाब कोही नेताले दिनुभएको छैन। न प्रचण्डजी दिनुहुन्छ, न ओलीजी दिनुहुन्छ, न शेरबहादुरजी दिनुहुन्छ, न कुनै जी पनि दिनुहुन्छ। केवल चाहिँ एउटा ओठे जवाफ दिएर राजनीति गर्ने इच्छा लाग्यो, चुनाव लड्न आए त भइहाल्यो नि। त्यहाँ त म आउँछु नै। तर तपाईँले अघि एउटा भन्नुभयो नि राजा ज्ञानेन्द्रले करेक्सन गर्नुभयो, म त्यसमा चाहिँ धन्यवाद दिन्छु भन्ने तरिकाले तपाईँ प्रस्तुत हुनुभयो। माघ 19 र असोज 18 को कदमको आजको दिनमा आएर करेक्सन गर्नु वाञ्छनीय हुन्छ? होइन, अब मानिसले ढिला भएन? सुन्नुहोस् न, एउटा कुरा के भने त्यो रियलाइजेसन भने पनि कम कुरो होइन। त्यही रियलाइजेसन हाम्रा नेताहरूमा छैन। आज 63 सालदेखि तपाईँ 78 सालसम्म यो अवस्थामा आज न कार्यपालिका, न व्यवस्थापिका, न न्यायपालिका, कतै पनि केही पनि छैन। बाँकी सर्वत्र विध्वंस भइराखेका बखतमा नि यी नेता कोही पनि रियलाइज गर्दैन। कमसेकम पूर्व राजाले त त्यति रियलाइजेसन त गरिदिनु भयो। कमसेकम एउटा व्यक्ति, एउटा नेताले उठेर यो हामीले जे गरिरहेका छौँ ठिक भएन है भन्ने कुरा त भन्नु पऱ्यो नि। भन्नुहोस् त, 63 सालदेखि यी सबै नेता त 63 सालदेखि नै चाहिँ त पावरमै रहेछन्, यो मानेमा त्यो मानेमा सबैमा भइरहेका छन् त। किन तिनीहरूमा यो आँट आएन अथवा किन गरेनन्, के कारण छ नेताहरूले? कुरो के भन्दाखेरि चाहिँ यहाँ सत्ता जनता, हामी भन्छौँ क्या सार्वभौम सत्ता, जनतामा सार्वभौम सत्ता छ भनेर भन्छौँ, संविधानले देख्दाखेरि हो छ भन्छ। तर के भनेदेखि यहाँ बाह्य शक्तिको यति चलखेल भइराखेको छ कि कसले कोसँग कहाँ कतिखेर के गर्छ र आफू सत्तामा कसरी पुग्ने, आज बाहिर गयो भने भोलि कसरी पुग्ने, यो कुरामा त ल तपाईँले भनिरहनुहोस्। प्रचण्डजीले चाहिँ हरेक तेस्रो दिनमा के भन्नुहुन्छ भने माओवादी केन्द्रलाई सक्नको निमित्त चाहिँ देशी विदेशी तागतहरू लागिराखेका छन्। किन डराउनु पऱ्यो विदेशी तागतसँग? देशी तागत त तपाईँले सिद्ध्याउन त लाग्छन् नि। तपाईँले 18,000 मान्छे मार्नु भएको छ, त्यसको जिम्मेवारी मूलत तपाईँ नै हो। त्यो लाग्नु स्वाभाविकै होला। तपाईँ विदेशी तागतसँग किन डराइरहनु भएको छ त? किनभनेदेखि हिजो त्यही विदेशी तागतले नै तपाईँलाई चाहिँ त्यो 18,000 मान्छे प्रेरितदेखि लिएर चाहिँ तपाईँलाई सत्तामा पनि त्यसैले पुर्यायो होला। आज त्यसले चाहिँ साथ दिन छोड्यो अनि तपाईँ डराउनु भएको छ। यी सबै कुरा त बुझिन्छ नि। भनिसकेपछि आज देशको यो हालत होइन, म तपाईँलाई भन्छु, म 63 सालदेखि कार्यपालिका र व्यवस्थापिकामा विसङ्गति आएको पहिलेदेखि नै थियो, बिग्रिँदै गयो। त न्यायपालिकामा आज जुन दुर्दशा भएको छ, केवल के चुलेन्द्र शमशेरजी मात्रै हो त एउटा व्यक्ति जसका कारणले आज चाहिँ यो हालत भएको छ? तर यसको अब म भन्दैछु कुरो के भन्दा चुलेन्द्र शमशेरजीबाट चाहिँ फाइदा लिनेहरूले कति फाइदा लिनुभयो, त्यसको फाइदा त उहाँले पनि लिनुभयो। तपाईँलाई ओलीजीले, किन ओलीजी बोल्नुहुन्न त्यति? ओलीजी त यदि बोल्दाखेरि होइन चोलेन्द्रजी मात्रै होइन, राजीनामा गर्नु परेदेखि अरू 5-6 जना चाहिँ पनि राजीनामा गर्नुपर्छ भन्नुहुन्छ नि। सबभन्दा बढी फाइदा त चोलेन्द्रजीबाट चाहिँ ओलीजीले लिनुभयो। त्यसपछि अरूजीहरूले पनि लिएका छन्, अहिले पनि लिइराखेका छन्। अब भनिसकेपछि कुरो के भन्दाखेरि तपाईँले आफूले कार्य जब त्यो न्यायपालिकाबाट फाइदा लिउन्जेलसम्म चाहिँ लिने होइन, अहिले चाहिँ यो गलत भयो भनेर मात्रै गर्ने,
त्यो तपाईँको 54-55जना चाहिँ संवैधानिक परिषदबाट चाहिँ नियुक्ति गर्दा अध्यादेश ल्याएर 5जनाबाट घटाएर 3जना भए पनि पुग्ने, अनि 3जनामा बहुमत भए पनि 2जनाको भए पनि पुग्ने गर्ने त यिनीहरू नै होइनन् र। त्यही अध्यादेश ल्याएको विरोध गर्नेहरू काङ्ग्रेस र माओवादीहरू फेरि आफू सत्तामा आइसकेपछि फेरि उहाँहरूले पनि त्यही अध्यादेश ल्याएर चाहिँ अनि माधवजीहरूलाई सहयोग पुर्याउनु भएन भने यी सबै कुराहरू के छ भने नि, तपाईँ आज यो गन्जागोलभित्र किन नेताहरू बोल्न सक्दैनन् भन्दाखेरि चाहिँ त्यो त्यसमा आफ्नो सम्पूर्ण चिज आफ्नो पनि चाहिँ दाउमा लगाइराखेका छन्, फाइदा लिइराखेका थिए, अझै पनि लिने प्रयासमा होलान् होइन। उहाँ एकचोटि म भनौँ न, चोलेन्द्रजीले एकचोटि साँच्चीकै मुख खोलिदिनुहोस् त, ओलीजीका पालादेखि लिएर त्योभन्दा अगाडिका पालादेखि लिएर एउटा केसीजी मात्रै हो चोलेन्द्रजीलाई चाहिँ यो बनाउनु हुँदैन, प्रधान न्यायाधीश बनाउनु हुँदैन भनेर जनमोर्चाको केसीजीले भन्नुभएको थियो संसदीय सुनवाई समितिमा। अब भनिसकेपछि आज आएर चाहिँ केवल चोलेन्द्रजी मात्र होइन, यो होल सिस्टम नै, यो संविधान नै, म तपाईँलाई भन्छु, म यति भनिसकेपछि जरो कहाँ जान्छ, संविधान जान्छ। संवैधानिक परिषदको गठन, त्यसपछिबाट आएर चाहिँ न्याय परिषदको गठन, त्यसपछिबाट आएर चाहिँ तपाईँको चाहिँ धारा 76को चाहिँ गठन, जहाँ चाहिँ प्रधानमन्त्री छान्ने, एउटा धारा 76ले चाहिँ यो होल संविधानलाई घुमाइदिइरहेको छ। भन्नुहोस् त, आज एउटा ओलीजीले 2/3 भएको ओलीजीले नै 2चोटि संसद विघटन गरेर चक्कर घुमाइदिइराख्नु हो, अहिले एउटा चोलेन्द्रजीले चाहिँ घुमाइदिइराख्नु भएको छ। तपाईँले संविधान के बनाउनु भएको छ? संविधानको त्रुटिका कारण यो भइरहेको छ। एउटा पाटो, मेजर पाटो संविधानको त्रुटि नै हो। कुरो कहाँनिर आयो गम्भीर प्रश्न भने, तपाईँ नेपाली काङ्ग्रेसको नेता, तपाईँले संविधानको त्रुटि औल्याउनु भयो, राजा चाहिन्छ भनेर सडकमा राजा आऊ देश बचाऊ भन्नेहरूले ठ्याक्कै तपाईँकै भाषा बोल्दैछन्, यो किन यस्तो भइरहेछ भनेर म जान्न खोजिरहेको छु। सुन्नुहोस् न, तपाईँ राजावादी हो? तपाईँ एउटा कुरा गर्नुहोस्, राजावादी भएदेखि त माघ 19 गते यहीँ तपाईँकै बसेको ठाउँमा राजाले 10 बजे कु गर्नुभयो, शाही घोषणा 10 बजे आयो, 9:30 बजे नै मलाई समातेर लिएर गएको छ नि त। मैले उहाँको शासनकालमा करिब 15-16 महिनाको शासनकालमा 10 महिना जति, 2 पटक गरेर 10 महिना जति त प्रहरीमा बिताएको छु नि त। तर भाषा किन मिल्दैछ? होइन, भाषा बिपी कोइरालालाई पनि राजाले त्यत्रो वर्ष भारतमा मसँग के कुरा गर्नुहुन्छ? म त 54 सालमा वामदेव गौतमले गृहमन्त्री हुँदाखेरि जुन चाहिँ स्थानीय निर्वाचन गर्नुभयो, त्यतिखेर उहाँले चाहिँ प्रहरीको दुरुपयोग मात्रै होइन, तपाईँको चाहिँ आर्मीले समेत पनि साथ दियो वामदेवलाई। त्यतिखेर चाहिँ म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको चाहिँ मुख्य सचिव थिएँ। 75 जिल्लाको चाहिँ इन्फर्मेसन म कहाँ आइपुग्थ्यो, म लिन्थेँ। जुन प्रकारको बदमासी भएको थियो, मेरो एउटा वक्तव्य गएको छ त्यतिखेर। यदि काङ्ग्रेसले नै, काङ्ग्रेसप्रति नै दरबार, आर्मी भनेको त्यतिखेर दरबारले इसारा नभए त चल्दैन भने त्यस्तो जगदार शाही नेपाली सेना भनिसकेपछि अब नेपाली काङ्ग्रेसले किन चाहिँ यो संवैधानिक राजतन्त्र भनेर चाहिँ बोकिरहने, हामीमाथि नै बारम्बार प्रहार हुन्छ भनेर मैले बोलेको थिएँ। त्यो बोल्न कारणले गर्दाखेरि गिरिजाबाबुले मलाई बोलाएर तपाईँले बडा अप्ठ्यारो पारिदिनु भयो नि भन्दा, गिरिजाबाबु म 14 महिना 12 महिनाभन्दा बढ्ता 1 वर्ष बस्छु भनेको थिएँ, 14 महिना भइसक्यो, मलाई यो मुख्य सचिवबाट बिदा दिनुहोस् भने मैले तुरुन्तै त्यही दिन राजीनामा गरेँ। हालाकि फेरि 6 महिनापछि उहाँले मलाई केन्द्रीय कार्य समितिमा ल्याउनु भयो। कुरो भने मतलब के भनेदेखि तपाईँले एउटा ठिक परिवेशमा, हरेक चिजको चाहिँ ठिक परिवेशमा हेर्नुपर्छ। राजावादी भने त म त्यतिखेर किन चाहिँ त्यो वक्तव्य जान्थेँ। तर म एउटा प्रश्न तपाईँलाई सोधौँ, बिपी कोइरालालाई सबैभन्दा बढी दुःख दियो त राज संस्थाले दुःख दियो। भारतमा निर्वासित भएर बस्दा होस् अथवा सुन्दरी जलको जेलमा बस्दा होस्, उहाँ राज संस्थाबाट पीडित भएर बस्नुभयो। तर उहाँले अन्तिम समयमा पनि 33 सालमा मेलमिलापको नीति लिएर आउँदा राजा र मेरो गर्दन जोडिएको छ, राजा र प्रजातन्त्र सँगै जानुपर्छ भनेर अहिले जुन राजाले बोलिरहेछन् त्यही कुरा बिपीले बोल्नु भएको थियो। अब आज तपाईँले त्यो विज्ञप्ति निकालेको कुरा, तपाईँलाई यही राजाले आफ्नो शासनकालमा थुनेका कुरा हुँदै पनि राजा भएन भने देशै रहन्न भन्ने बिपीको मान्यताबाट तपाईँ च्युत हुनुहुन्न नि? त्यही भएर म यो प्रश्न सोध्छु। निश्चित रूपमा बिपीको मान्यता अहिले पनि आज हामी कहाँ छौँ त भन्नुहोस् त? किन यो देशको आज कसैले भन्न सक्छ आज हाम्रो चाहिँ यो सार्वभौम खतरामा छैन भनेर भन्न सक्छ कसैले? यिनै नेताहरू भन्छन्। किन भन्छौँ त? के कारण छ त? किन हल्लिरहनु परेको छ? हाम्रा नेताहरू चाहिँ किन चाहिँ एउटा बोल्डली चाहिँ एउटा डिसिजन गर्न सक्दैन त? के कारण भएको छ? कहिले चीन रिसौला भन्ने पिर, कहिले इन्डिया रिसौला भन्ने पिर, कहिले अमेरिका रिसौला भन्ने पिर। अनि राष्ट्रिय हितको बारेमा चाहिँ यी नेताहरूले सोच्नु नपर्ने, सधैँभरि आफू चाहिँ आज यो हेर्नुहोस् न, यो सिस्टम कस्तो भयो भन्दाखेरि प्रतिपक्ष त प्रतिपक्षै रहेन। के अरे ओलीजी प्रधानमन्त्री हुँदाखेरि पनि
काङ्ग्रेसको प्रतिपक्ष रहेन। अहिले शेरबहादुरजीको चाहिँ यो पाँच दलको गठबन्धन हुँदाखेरि पनि चाहिँ ओलीजी प्रतिपक्ष, किनभनेदेखि मिलिजुली खाएर फेरि सत्तामा जाने। आश्चर्य हुने छैन। हेर्नुहोस् यो परिवेश अहिले जुन चलिरहेको छ चक्कर, फेरि पनि काङ्ग्रेस र चाहिँ एमालेको सरकार बन्यो भने पनि मलाई आश्चर्य लाग्दैन। जुन कुरा तपाईँले स्टाटस मार्फत सम्भावना छ। यही चिज किन छ भन्दाखेरि चाहिँ म तपाईँलाई बताइदिन्छु। एमाले फुटेर माले बन्यो, माले र काङ्ग्रेसको सरकार बन्यो, माले न्यु खोज्न थाल्यो। 10-12 जना मन्त्री थिए उनीहरूका चाहिँ। तर के भनेदेखि अनि गिरिजाप्रसादलाई अलिकता चाहिँ थर्काउनु पर्यो भनेर उहाँहरूले राजीनामा, हामी त राजीनामा दिन आएको भने एउटा आइजिपी काण्ड थियो, आइजिपीलाई हटाउनु पर्ने अच्युत कृष्ण खरेल र ध्रुवबहादुर प्रधानको विषय इत्यादि भन्दाखेरि चाहिँ, तर गिरिजाले के गर्नु भने तपाईँले साँच्चीकै राजीनामा दिन आउनु भएको त भने त होइन भन्न मिलेन। सोध्नुहोस् न राधाकृष्ण मैनालीसँग सोध्नु, सिपी जो छन् त्यस बखतका चाहिँ। अनिखेरि चाहिँ राजीनामा दिने आयो भनेपछि ल आजसम्म सहयोग गर्नुभएकोमा धन्यवाद भनिदिनु भयो, राजीनामा स्वीकृत हो भनिदिनु, सिद्धियो। भोलिपल्ट एमालेसँग बसेर एमालेसँग सरकार बन्यो, चुनावमा गयो। सम्भावना यी चिज किन विगत त्यो इतिहास त छ नि झलझली। भनेपछि शेरबहादुर र केपी ओलीको समीकरण बनेर चुनावमा जाने सम्भावना पनि छ। त्यो के कारणले? त्यसै कारणले अहिले हरेक दोस्रो दिन प्रचण्डजी यो हाम्रो गठबन्धन चुनावसम्म मात्रै होइन, अर्को 5 वर्ष पनि, अर्को 8 वर्ष पनि जान्छ भनेर चाहिँ माधव नेपालजी पनि प्रचण्डजी पनि किन भनिरहनु भएको छ भन्दा कतै न कतै उहाँले किन भनिरहनु भएको? खुरखुर काम गरे त भइगयो नि। शेरबहादुर र केपी ओली मिल्छन् कि भन्ने त्रास हो? त्रास हो, डेफिनेटली, निश्चित छ। अब राज संस्थाको कुरा पनि चलिरहेको छ। अहिले न्यायालयभित्रको भद्रगोल पनि आइरहेको छ। कतिपयले के भन्न थाले, तपाईँ अनुभवी राजनीतिज्ञ, तपाईँ पुरानो राजनीतिज्ञ, तपाईँले भनिदिनुहोस् त यो न्यायालयभित्रको खेलले, न्यायालयभित्रको द्वन्द्व र भद्रगोलले व्यवस्थै पल्टेर राज संस्था आउने सम्भावना पो छ भन्न थाले राजनीतिका ज्योतिषहरू। तपाईँ के भन्नुहुन्छ? अब हेर्नुहोस्, व्यवस्था अब राज संस्था आउने भन्ने कुरा, एउटा कुरो त के छ भने राज संस्था नेपाली जनताले फाल्या हो, गणतन्त्र नेपाली जनताले ल्याएको हो। नम्बर 1 धर्मनिरपेक्षता नेपाली जनताले ल्याएको हो, संघीयता नेपाली जनताले ल्याएको हो। यी आदि इत्यादि त थुपारिएकै हो, षड्यन्त्र तहत ल्याइएको हो। धर्मनिरपेक्षता त त्यो बखतमा 62, 63, 60, 61, 62, 63 मा त धर्मनिरपेक्षको ध पनि उठाएको छैन, सडकमा उठाएको थिएन। कसरी षड्यन्त्रको तहत त्यो चाहिँ तपाईँको त्यो पुनर्स्थापित प्रतिनिधि सभामा कसरी त्यो घुसाइयो, सांसदहरूलाई चाहिँ बाँडेको कागजमा छैन, पहिले त्यो पेस गरेको पछि चाहिँ बोल्दाखेरि चाहिँ त्यो लेखेर चाहिँ थपेर चाहिँ दर्ज थपियो। यी सबै यावत कुराहरू छ। कसरी गणतन्त्र आयो, किन तपाईँको 63 साल जेठ 4 गतेको जसलाई म्याग्ना कार्टा भन्छन्, त्यसमा त चाहिँ गणतन्त्र छैन। त्यहाँ त राजाको छोरा वा छोरी मध्ये कुनैलाई पनि चाहिँ उत्तराधिकारी मान्न सकिनेछ र त्यसलाई संसदले निर्णय गर्नेछ भनेको थियो। तर कसरी चाहिँ पछि षड्यन्त्रको तहत पहिलो संविधान सभाको पहिलो बैठकबाटै चाहिँ फालियो। यी सब कुरा हेर्नु जगजार छ। यो इतिहासलाई चाहिँ यसरी हामीले हेर्नु भने कहाँ कसले कताबाट ल्यायो, के गर्यो भन्ने कुरा चाहिँ अब आज के भइरहेछ भने जसले गणतन्त्र ल्याए, धर्मनिरपेक्षता ल्याए, कतिपयलाई यही चिज नेपालको उनीहरूको लागि पनि गाह्रो भएको छ। आज संघीयता, चीनलाई त संघीयता, नेपालको संघीयता उसको सुरक्षाको दृष्टिकोणले पहिलेदेखि नै मन परेको छैन। धर्मनिरपेक्षता पनि मन परेको छैन चीनको लागि। गणतन्त्र पनि मन परेको छैन उसलाई। त गणतन्त्र पनि मन परेको छैन, किनकि चाहिँ राजा हुँदा एउटा संस्था छ है जसले चाहिँ हामीसँग चाहिँ पर्मानेन्टली राम्रो सम्बन्ध राखिरहेको छ है भन्ने कुरा चाहिँ उनीहरूका नेताहरूको त्यस वखतका भनाइकराइबाट नै आइरहेको छ। त यतातिर भारतलाई पनि चाहिँ संहिताबाट के चाहिँ फाइदा भयो त भन्दा केही पनि छैन। अब अहिले के हो भने 7वटा प्रान्त छन्, कोसँग डिल गर्ने, के गर्ने, कहाँ के गर्ने, त्यति मात्र होइन। अहिले हेर्नुहोस् त कस्तो संहिता बनाएछौँ हामीले भन्दाखेरि अहिले चाहिँ 1 नम्बर प्रान्त भन्छौँ, अहिलेसम्म नामाकरण गर्न सकेका छैन होइन। 2 नम्बर प्रान्त भन्छौँ, अहिलेसम्म नामाकरण गर्न सकेका छैन। के रहेछ त भन्नुहोस् त? एउटा नामाकरणको लागि पनि कति रहेछ, किन सकेका छैन भन्दाखेरि चाहिँ खास गरिकन 2 नम्बरमा जो संहिताका चाहिँ एकदम प्रवर्तकहरू चाहिँ ती चाहिँ छन् भनिन्छ। किन भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ नाम दियो भने मिथिलाञ्चल, अब हामीले देख्दाखेरि त राजधानी जनकपुर, प्रान्तको राजधानी जनकपुर, नाम चाहिँ मिथिलाञ्चल देख्दाखेरि उपयुक्त देखिन्छ। अब हामीले चाहिँ सरस्वती हेर्दा त्यो एउटा मैथिली इतिहास बोकेको धार्मिक धेरै कारणले त्यही पनि त्यहाँ गर्न सकेका छन्। किन भन्दा इन्डियाले नै त्यो नाम चाहँदैन। त्यो हुनासाथै बिहार पनि फेरि टुक्रिन्छ। पहिले ठुक्यो, झारखण्ड भयो, कता के भयो होइन, फेरि टुक्रिन्छ र मिथिलाञ्चल छुट्टै बन्छ फेरि त्यहाँ पनि।
त्यो डर छ भारतले। नेपाल जस्तो मुलुकलाई त मिथिलाञ्चल दियो भनेदेखि हामीलाई किन मिथिलाञ्चल चाहिँदैन भनेर त्योसँग जोडिएको त्यहाँ पनि जान्छ। यहाँ धेरै फ्याक्टरहरू छन्, केवल यहाँ मित्रहरूले मात्रै निर्णय गर्न सकेका छैन, पारिपट्टिका मित्रहरूको पनि चाहिँ ठुलो प्रेसर छ। यी सबै चिजले किन भन्दाखेरि यो सङ्घीयता नेपाली जनताले चाहेको नि। म प्रश्न भन्छु, म जस्तो 2 नम्बरकै कुरा हुने हो भने हामी उनीहरूको लागि पनि फाइदा जस्तो चाहिँ भनौँ न, पहिले जनकपुर र सगरमाथा अञ्चल ठ्याक्क मिलाएर एउटा प्रान्त बनाइदिएको भए प्राकृतिक स्रोत, साधन, तल माथि, आति जाति, व्यवहार सबै कुरा मिल्थ्यो नि त। भन्नुहोस् त, हामीलाई त तल पुरै कट अफ गर्यो, उनीहरूलाई पनि पुरै हामीबाट कट अफ गर्यो, रामेछाप, सिन्धुली आदि इत्यादि भन्नुहोस् त। अब भनेपछि यो प्रान्त बनाउँदा नि जसरी बनाइया छ नि, यी सबै चिज चाहिँ के भने यो टिक्ने खालको छैन क्या। र अहिले सङ्घीयता त आफैमा बोझ, आर्थिक दृष्टिकोणले विदेशी सहायता ऋण लिएर सङ्घीयता चलाउनु पर्छ भने अर्थ मन्त्रालयकै आइरहेको छ। भनेपछि यी सबै कुरा, यी फ्याक्टर, यी एउटा शरीरमा विभिन्न अङ्गहरूमा यो दुष्परिणाम देखिसकेपछि अब सर्वोच्चको जुन किसिमको भद्रगोल छ, जसरी पाकिस्तानी प्रधानमन्त्रीलाई मृत्युदण्ड दिँदा विद्यार्थी आन्दोलन उग्र भनेर 36 सालमा जनमत सङ्ग्रहसम्म पुग्यो नि, 37 सालमा, त्यसै गरी न्यायालयभित्रको यो भद्रगोलले व्यवस्था पल्टेर राज संस्था फर्किन्छ भन्छन्, यसमा के भन्नुहुन्छ? अब हेर्नुहोस्, यो राज संस्था फर्किने भन्ने कुरा चाहिँ एउटा 2टा पाटो छ। यसले जसले हटायो उसले ल्याइदिन सक्छ, एउटा पाटो जसले जसरी हटायो पहिले नेपालको जनताले ल्याउनु। सुन्नुहोस्, म भन्दैछु 2टा पाटो छ। एउटा नेपाली जनताले ल्याउने, बुझ्नु भने गर्ने, नेपाली जनताले ल्याएको स्थायित्व हुन्छ र त्यो राम्रो पनि हो। अर्काले ल्याइदियो भनेदेखि निश्चित रूपमा हटाउँदाखेरि पनि हटाएको थियो, ल्याउने पनि ल्यायो भन्ने कुरा हुन्छ। त्यस कारण नेपाली जनताले ल्याउँदाखेरि बेग्लै कुरा हो। राजाले पनि चाहिँ अब यो चाहिँ पहिलेको जस्तो चाहिँ राजतन्त्र भन्ने त्यो सम्भव छैन, होइन। एउटा धार्मिक सांस्कृतिक एउटा पाटोमा रहने खालको चाहिँ राजतन्त्र हुन्छ, जसले चाहिँ त्यसले प्रजातन्त्रप्रति पूर्ण आस्था र विश्वास, कमिटमेन्ट, त्यो प्रजातन्त्रप्रतिको धरोहरको रूपमा चाहिँ ऊ रहन सक्छ। त्यो कुरा लक्ष्मण घिमिरेले स्वीकार्य छ, त्यो राज संस्था? मलाई किन अस्वीकार्य हुनु? जुन कुरा मैले चाहिँ नेपाली काङ्ग्रेसको विधानमा त गणतन्त्र छ नि त। फेरि होइन, अब नेपाली काङ्ग्रेसका गणतन्त्रवादीहरू अहिले चाहिँ पनि अलिअलि गाह्रो मानेर उचालेर गर्न थाल्नु भएको। तपाईँ राजतन्त्रवादी भइसक्यो? होइन, म राजतन्त्रवादी भएको होइन। मलाई जुन बेला राजतन्त्र फैलियो त्यो गलत तरिकाले फैलिएको थियो। जसरी फैलियो नि राजतन्त्र, त्यो गलत तरिकाले फैलिएको थियो। त्यसमा चाहिँ म अडिग छु। कसरी फाल्नु पर्थ्यो? कि जनमत सङ्ग्रह गर्नु पर्थ्यो तपाईँले? ल ठिक छ, हाम्रो देशमा राजतन्त्र, यो धर्मनिरपेक्षता, सङ्घीयता, तपाईँलाई भनौँ म, दोस्रो संविधान सभाले संविधान मसौदा बनाइसकेपछि 75 जिल्लामा गएको होइनन् तिनीहरू? त्यो बेलामा सबै यी विषयमा सुझाव ल्याएको होइन? ती विषयमा ल्याएको सुझावका पोकारै नफुगालिकन अहिले पनि चाहिँ संसद सचिवालयमा चाहिँ थन्क्याएर राखी छोडिया छ। त्यो म तपाईँलाई एउटै मात्रै कोट गर्न चाहन्छु। बाबुराम भट्टराई, तीन व्यक्तिकोमा विभिन्न कमिटीहरू थिए। बाबुराम भट्टराईले भन्नुभयो त्यतिखेर, जसले जेसुकै सुझाव दिए तापनि धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता यो चाहिँ रहन्छ, त्यो पोका हेरिँदैन भने होइन। त्यो जनमत सङ्ग्रह थिएन, एउटा मिनी जनमत सङ्ग्रह थिएन, अरबौँ रुपियाँ उनीहरूलाई डर थियो त्यहाँबाट गणतन्त्र पनि आउँदैन, सङ्घीयता पनि आउँदैन, धर्मनिरपेक्षता पनि आउँदैन भन्ने बाबुराम भट्टराईलाई डर थियो। त्यो त्यसकारण निश्चित रूपमा डर थियो। नभए किन भन्नु पर्थ्यो उहाँले? सार्वजनिक रूपमा एकचोटि दुईचोटि होइन, त्यो संसदको चाहिँ संविधान सभाको कमिटीमा नि बोल्नु भएको छ उहाँले। भनेपछि लक्ष्मण घिमिरेलाई न्यायालयभित्रको भद्रगोलका कारण, त्यो बाई प्रडक्टका कारण यदि राज संस्था पुनर्स्थापित भइहालेछ भने पनि आपत्ति छैन? मलाई आपत्ति छैन, नेपाली जनतालाई आपत्ति छैन। किन भन्नु चाहिँ तपाईँले अहिले हेर्नुहोस् त, अहिले कतिवटा राजा छन् यो देशमा? 700 भन्दा बढी छन् लगभग। ती त छोडिदिनुहोस्, ती त छोटे राजाहरू भए। यी केन्द्रकै सेरोफेमा रहेका पूर्व राजा ज्ञानेन्द्रलाई जतिकै सेक्युरिटी दिएर राख्नुपर्ने 51 जना व्यक्तिहरू छन्। राज्यले त्यति सेक्युरिटी दिएर चाहिँ राखी छोडेको छ। तिनीहरूको आलिशान सम्पूर्ण चिज, रहन सहन हेर्नुहोस्। यदि यो ठेक्न सक्छ? नेपाली जनताले हेरिराखेको छैन। एउटै राजा बेस। तपाईँ यी सबै 51वटा राजालाई पालिरहनु भन्दा त एउटा राजाले थान दिएर म यहाँ बस्छु भन्दाखेरि चाहिँ तपाईँलाई के भयो भाव? एउटा एकताको प्रतीकको रूपमा रहने हो भने के आज प्रचण्डजी एकताको प्रतीक हो नेपाली जनताको? के शेरबहादुरजी हो? के ओलीजी हो? तपाईँलाई काङ्ग्रेसले कारवाही गर्दैन यसरी राज संस्थाको? अब जे भन्दै आइरहेको छु मैले, यो कुरा त संसदको संविधान सभाको पहिलो संविधान सभाको चाहिँ रोस्टममा उभिएर 3टा कुरामा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भनेर भनेको छु मैले। के हुन्? यो धर्मनिरपेक्षता, यो के अरे चाहिँ यो सङ्घीयता, अनि यो चाहिँ समानुपातिक निर्वाचन प्रणाली। यस विषयमा, यी 3टा विषयमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ। नभएदेखि यसले स्थायित्व दिँदैन है।
भनेर रोस्टरमा उभिएर बोलेको छु मैले। त्यसो भए आज जुन किसिमको विकृति विसङ्गति र भाँड भैलो देखिएको छ, राष्ट्रिय एकताको प्रतीक राज संस्थाको विदाई गरेको कारण यो भएको हो। एउटा पाटो थियो, एउटा पाटो तपाईँले त्यो विदाई गरिसकेपछि त्यसलाई व्यवस्थापन गर्ने कुनै व्यक्तित्व पनि भएन, सिस्टम पनि भएन। ठिक थियो, ल विदाई गऱ्यौँ अरे होइन। निश्चित रूपमा राजा ज्ञानेन्द्रले म अघि नै भने असोज 18 गते गर्नु र माघ 19 गतिको दुईटै कदम गलत थियो, म भन्दैछु होइन, त्यो ठिक थिएन। तर त्यो ठिक थिएन भनेपछि त्यसलाई व्यवस्थापन गर्न त ठिक ल्याउनु पऱ्यो नि त। यो यस्तो संस्थालाई हटाइसकेपछि चाहिँ अब गर्ने के त भन्दाखेरि आउनु पर्थ्यो नि त, त्यो आउन सक्यो? आउन सकेन त। अनि किन आज यो डामाडोल किन भइरहेछ भन्दा एउटा पाटो त्यो पनि हो, एउटा पाटो संहिता हो, एउटा पाटो धर्मव्यवस्था हो, एउटा यो समानुपातिक निर्वाचन प्रणाली भन्नुहोस् त। सबका चाहिँ एकदमसितले चाहिँ नाता गोता अनिखेरि समानुपातिकका नाममा तपाईँको चाहिँ बेच्ने 5 करोड 10 करोड 15 करोडमा सांसद बेचिदिने। तपाईँले एउटा स्ट्याटस लेख्नु भएको छ, तपाईँको सभापति शेरबहादुर देउवाले, यही राज संस्थाको विषयमा म कुरा गर्दै जाँदा सन्दर्भ मिलाउनाले म सोध्दैछु। शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई राजा सत्ता चाहिएको हो भने चुनाव लड्न हिम्मत गर, प्रजातन्त्रमा चुनाव लडेर सत्तामा पुग्ने हो भनेर चुनौती दिएका छन्, ओपन च्यालेन्ज दिएका छन् चुनाव लड्न। र सँगसँगै यो गणतन्त्र ल्याउने राजा ज्ञानेन्द्र नै हुन् भनेर इङ्गित गरेका छन्। र यसमा तपाईँले लेख्नु भएको छ, नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न चुनौती दिएका छन्। देउवाज्यू, तपाईँ पनि प्रचण्डजी र भट्टराईजीकै जस्तै भाषा बोल्न थाल्नुभयो, सँग तो जायते फलम भनेर तपाईँले लेख्नु भएको छ। के भन्न खोज्नुभयो? कुरो ठिक हो। हामी के छ भने हामी काङ्ग्रेस र कम्युनिस्टमा धेरै कुरामा फरक छ। हामी यस्तो छिचरो भाषा काङ्ग्रेसका नेताहरूले प्रयोग गर्नु हुँदैन। छिचरो भाषा भन्छु म, राजा चुनाव लड्न आऊ, मसँग दौड्न आऊ। त्यो त मदन भण्डारीले भनेको कुरा। मदन भण्डारीले भने पछि त मदन भण्डारीले पनि त उनी पनि त राजासहितकै चाहिँ नेपालमा प्रजातन्त्र चाहिन्छ भन्नेमै गएका हुन् है। हामीले त्यस्तो छिचरो यो चाहिँ प्रचण्डजीले बोल्ने, माधवजीले बोल्ने, बाबुराम भट्टराईजीले बोल्ने, अझ छिचोरो त अझ बढी त बाबुराम भट्टराईजी नै बोल्नुहुन्छ। यस्तो भाषा हाम्रो काङ्ग्रेसको नेता मेरो सभापतिबाट आउनु हुँदैन। त्यस कारणले तपाईँलाई पनि तिनै कम्युनिस्टहरूको सङ्गतले नै यी भाषा बोल्नलाई अभिप्रेरित गर्यो कि भन्ने सन्दर्भमा मैले बोलेको हो। तर शेरबहादुर देउवाले भनेको कुरा एउटा त सत्य जस्तो लाग्यो। म आउँदैछु। तपाईँले दोस्रो पाटो, यो देशमा गणतन्त्र आउनको निमित्त चाहिँ त सुरुवात त त्यही असोजतन्त्र र माघतन्त्र अघि नै भने मैले। निश्चित रूपमा त्यसको निमित्त त पूर्व राजा ज्ञानेन्द्र अथवा तत्कालीन राजा जिम्मेवार हुनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन, त्यसमा शङ्कै छैन भन्नुहोस् न। उहाँले यो त शेरबहादुरले बोलेको कुरा सत्य हो? अर्धसत्य हो, अर्धसत्य हो। गणतन्त्र उहाँकै कारणले मात्रै आएको होइन, तर उहाँ पनि एउटा कारण हो। उहाँका यी दुईटा कदमहरू नचालेको भए, नगरेको भएदेखि तपाईँको चाहिँ आज पर्यन्त पनि राजतन्त्र रहन्थ्यो। हेर्नुहोस्, त्यो शेरबहादुरजीलाई नहटाएको भए जे गर्नुपर्छ शेरबहादुरले गर्थे। अथवा पछिल्लो चरणमा पनि चाहिँ पछिल्लो चरणमा शेरबहादुरजीलाई नै हटायो नि त। टेक ओभर गर्दाखेरि राजा आफैले चाहिँ मन्त्री परिषदको अध्यक्ष लिँदाखेरि पनि त त्यो बेलामा त शेरबहादुरजीले नै हटायो। तर मुख्य मतलब के भनेदेखि चाहिँ त्यो कुरा गर्नुहुँदै उहाँले चाहिँ यो 21औं शताब्दीमा आएर यो चाहिँ 17 साल 19 सालको चाहिँ लाई मूल्याङ्कन गर्न सक्नु भएन होइन। यो धेरै अगाडि र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश पनि फरक छ भन्ने कुरा चाहिँ अस्ति दसैँको विज्ञप्ति मार्फत र सन्देश मार्फत त उहाँले स्वीकारिसक्नु। त्यो निश्चित रूपमा त्यसैले अघि नै मैले भने नि, कमसेकम एउटा गल्तीलाई पूर्व राजा ज्ञानेन्द्रले स्वीकार गर्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु है। र भनौँ अब तपाईँले अघि एउटा तपाईँको भाषा सापट ल्याएको है मैले, तपाईँले छिचरो शब्द भन्नुभयो। शेरबहादुर देउवाले यति छिचरो शब्द प्रयोग गरेर राजालाई चुनाव लड्न चुनौती किन दिए होलान्? यो बाह्य शक्तिको खेल होला कि केही दिन अगाडि बेलायत भ्रमणबाट आएका थिए, त्यहाँबाट केही कुराहरू बोकेर आएका होलान् कि अथवा नेपाली काङ्ग्रेसको आधिकारिक निर्णय होला? किन बोले होला? यो आधिकारिक निर्णय त कुनै हालतमा हुँदैन। सभापतिले बोलेपछि हुँदैन? किन गरे होलान् शेरबहादुर देउवाले? कुरो के हुन्छ, कहिलेकाहीँ के हुन्छ भने त्यही सङ्गतो जाए त्यही फलम भएन। अब बिहान पनि त्यही सुनेको छ, भोलिपल्ट पनि त्यही सुनेको छ चाहिँ, अनि त्यही बाबुरामको कुरा सुनेको छ, त्यही चाहिँ प्रचण्डजीको सुनेको छ, समाचार सुने होला। उहाँलाई पनि चाहिँ अलिकता चाहिँ यसो मिडियामा आउनलाई तुक्का हान्दिउँ न भन्ने कुरा चाहिँ हाने होला है। अब त्यो कुरा चाहिँ काङ्ग्रेसको सभापति, देशको प्रधानमन्त्री, काङ्ग्रेसको नेताको मुखबाट यस्ता कुरा भन्नु हुँदैन। काहीँ कतैको प्रभाव होइन भन्ने मात्र होइन, यी सबैको बाहिरको बाह्य प्रभाव छैन। अब अर्को एउटा स्ट्याटस, तपाईँका स्ट्याटसहरू
अलिकति बढी चर्चामा आउने गर्छन्, समाचार बन्ने पनि गर्छन्। तपाईँले यो न्यायालयसँग जुन सम्बन्धित विषय छ त्यसमा एउटा अर्को लेख्नु भएको छ, कालाकोटे मित्रहरू माफ गर्नुहोला, तपाईँहरूलाई बुझ्न कठिन भयो। केही समय अगाडि तपाईँहरूले देउबाजीलाई प्रधानमन्त्री बनाउन परमादेश माग्दै प्रधान न्यायाधीश चोलेन्द्रजीलाई गुहार्नुभयो। अहिले फेरि चोलेन्द्रजीलाई महाभियोग लगाउन प्रधानमन्त्री देउबाजीलाई गुहार्दै हुनुहुन्छ। कानुनका 9 सिङ हुन्छन् भन्ने हो रहेछ। यो चाहिँ के साँच्चीकै अब फेरि चोलेन्द्र हटाउन देउबा गुहार्न थालेको हो? यो आइसक्यो। तपाईँ त मिडियाको मान्छे, आइसक्यो। हेर्नुहोस् है, त्यस बखतमा पनि सर्वोच्च अदालतमा परमादेशै गरिदिनु पर्यो भनेर यिनै वकिलहरू पुग्या होइनन्। शेरबहादुरजीलाई नै प्रधानमन्त्री तोकिनै दिनु पर्यो भनेर पुग्या हो कि होइन भन्नुहोस् त? हो। अनि यिनै शम्भु थापाहरू, यिनै जोसुकै भनौँ, नाम नलिउँ, यिनै वरिष्ठहरू कनिष्ठहरू जो हुनुहुन्छ पुग्नु भयो। अनि अदालतले पनि त्यो कुरा त संसदलाई नै जिम्मा दिए भए त भइहाल्थ्यो नि। संसदलाई नै, प्रतिनिधि सभालाई नै जिम्मा दिएर यो चाहिँ ओलीले विघटन गरेको ठिक छैन, यो संसदले नै निर्णय गर भन्ने आएको थियो। संसदले निर्णय गर्थ्यो, सिद्धिहाल्थ्यो। गरिदियो के भन्दाखेरि चाहिँ परमादेश माग्न गए यिनीहरू र चोलेन्द्रजीको जुन कमिटी थियो, जुन 5 जनाको चाहिँ संवैधानिक बेन्च थियो, त्यसले निर्णय गर्थ्यो 24 घण्टाभित्र चाहिँ शेरबहादुरजीलाई चाहिँ प्रधानमन्त्रीमा चाहिँ शपथ ग्रहण गराउनु भनेर। आज तिनै व्यक्तिहरू अधिकांश त तिनै व्यक्तिहरू फेरि चाहिँ अनि चोलेन्द्र शमशेरलाई चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई महाभियोग लाउनु पर्यो भनेर चाहिँ शेरबहादुर देउवाजी कहाँ, प्रचण्डजी कहाँ उहाँहरू पत्र लिएर जानुभएको छ। मिडियामै आएको छ, भनिरहनु भएको छ महाभियोग लाउनु पर्यो भनेर भनिरहनु भएको छ। अनि तपाईँलाई के भयो? मतलब तपाईँहरूको के हो त यो होल सिस्टम नै? यदि न्यायालयभित्र चाहिँ बदमासी भइरहेको छ, योभन्दा अगाडि के हेरेर बसिरहनु भएको थियो? त्यहाँ बिचौलियाको चलन चलेको थिएन र? यो बिचौलिया त्यहाँभित्र भएको त न्यायालयको भ्रष्टाचार त चाहिँ त छर्लङ्गै भएर आएको छ नि त, छैन र? केवल चोलेन्द्र शमशेर मात्रै होइन, त्यहाँ त अरू शमशेर, अरू थापा, अरू कार्की, अरू बहादुर, अरू प्रसाद पनि थुप्रै न्यायाधीशहरू हुनुहुन्छ। कति चाहिँ क्लिन इमेज भएका पनि हुनुहुन्छ, मलाई थाहा छ। मैले यसो जाने बुझेसम्म त्यहाँ क्लिन इमेज भएका पनि हुनुहुन्छ। तर कुरो के भन्दाखेरि चाहिँ हिजोका दिनमा त्यही चोलेन्द्र शमशेरजीलाई चाहिँ गुहार्न जाने, शेरबहादुरजीलाई शपथ ग्रहण गराउने चाहिँ परमादेश दिए भन्ने, अहिले फेरि शेरबहादुरजीका गुहार्न जाने के भन्दा यो चोलेन्द्र शमशेरलाई चाहिँ महाभियोग लगाएर हटाउनु पर्यो भन्न जाने। तपाईँ यो कुन चरित्र लिएर हिँड्नुहुन्छ? तपाईँलाई हेर्दैन जनताले? सडकमा हेरेका छैन जनताले? के कारण रहेछ आज चोलेन्द्र शमशेरमाथि? तपाईँले प्रश्न पारिसक्नुभयो। विकृति विसङ्गति हिजो पनि थियो, भागबण्डा हिजो पनि थियो, भ्रष्टाचार हिजो पनि थियो, बिचौलिया हिजो पनि थिए। आज चोलेन्द्र शमशेरमाथि यति धेरै एक्सन लिएर सर्वोच्चकै इतिहासमा पहिलोपटक प्रधान न्यायाधीशलाई सर्वोच्चको गेटबाट प्रवेश गर्न नदिने सम्मको यो हदसम्म उत्रिनुको कारण के रहेछ? ल तपाईँलाई भनौँ, तपाईँले कुरोको चुरो नै समात्नुभयो। यो देशबाट तपाईँको कार्यपालिकालाई पहिले नै धेरै अगाडिदेखि नै चाहिँ विकृतिमा पुर्याइयो, व्यवस्थापिकालाई विकृतिमा पुर्याइयो, अब न्यायपालिकालाई नै पुर्याउने चाहिँ ती शक्तिहरू लाएर हाम्रो देशलाई नै चाहिँ एउटा के भन्छ अङ्ग्रेजीमा फेल्ड स्टेट भन्छ नि, नेपालीमा असफल राष्ट्र, त्यसतिर लगाउनुको निमित्त चाहिँ यो सम्पूर्ण शक्तिहरू लागिरहेका छन्। ती शक्ति को हुन्? यी त दलहरू त पात्र हुन् नि, दलका नेताहरू यी पात्र हुन् नि। होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ हिजो चोलेन्द्र शमशेरजीले संवैधानिक परिषदबाट त्यो 54 जना चाहिँ केपी ओलीजीले चाहिँ अध्यादेश ल्याउँदै नियुक्ति गर्दाखेरि चाहिँ कहाँ बसेर के भएर बसिरहेको थियो भन्नुहोस् त? उहाँले भागवण्डा खोज्नुभयो। 54 जना चाहिँ ओलीजीले खाँदाखेरि आफ्नो पनि 8-10 जना हाल्नुभयो, अरूजीले नि खानु भएको छैन र भागभण्डामा? भने मतलब के भनेदेखि चाहिँ तपाईँले केवल चोलेन्द्रजी अहिले त त्यहाँको निश्चित रूपमा उहाँ प्रधान न्यायाधीश भएको हुनाले उहाँले मिस्टर क्लिन भएर हुन सक्नुहुन्थ्यो होला, तर उहाँको ब्याकग्राउन्ड पनि फेरि त्यस्तै रहेछ। अहिले त सबैको सबै छर्लङ्ग भएर आएको छ नि त, होइन? सबैको सबै त छर्लङ्ग भएको छ। तर के भने चोलेन्द्रजी मात्रै होइन, या त यो सम्पूर्ण चिजको जिम्मेवारी कसले लिनुपर्छ भन्दा राजनीतिज्ञ। त्यो राजनीतिज्ञ भन्नाले त्यो चाहिँ जसले चाहिँ कार्यपालिका चलाइराखेका छन् त्यसले चाहिँ व्यवस्थापिकालाई पनि न्यायपालिकालाई पनि आफ्नो ठाउँमा राख्नेको निमित्त कति मद्दत गऱ्यौँ त हामीले? कार्यपालिकाको तर्फबाट न्यायपालिकालाई निष्पक्ष तिमीहरूको चाहिँ काम यो हो है, हामीले गल्ती गरे पनि चाहिँ तिमीले हेर्नुपर्छ भन्ने ठाउँमा राख्या हो र गएनौ नि? हामीले त भागभण्डा दिँदै के गर्दै लिएर आयौँ नि त। तर यसको सुरुवात जट नेपाली काङ्ग्रेसमै गएर रोकिन्छ। 48 सालको निर्वाचनपछि 46 को परिवर्तन भयो, 48 को निर्वाचनपछि नेपाली काङ्ग्रेसको नेतृत्व बन्यो। नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले खल्तीबाट झिकेर न्यायाधीशहरू नियुक्ति गर्न थाल्यो।
जसरी गोपाल पराज ओली, दीपक राज जोशीहरू त्यति बेलै नेपाली काङ्ग्रेसको कोटाबाट न्यायाधीश बने, प्रधान न्यायाधीशसम्म आए, यसको मुख्य जड भनेको काङ्ग्रेस हो भनेर आरोप लगाउन थाले। त्यति बेला तपाईँ पनि जिम्मेवार ठाउँमै हुनुहुन्थ्यो कि काङ्ग्रेस नै हो यसको जड? अब त्यतिखेर यो हदसम्मको कुरो थिएन केही चिज तर त्यतिखेर प्रधान न्यायाधीश जो हुनुहुन्थ्यो नि विश्वनाथ उपाध्याय, जसले चाहिँ 47 सालको संविधान ड्राफ्ट गर्नुभएको थियो, म उहाँलाई धेरै मान्छु। म उहाँसँग धेरै सङ्गत पनि भयो पछिल्लो चरणमा, धेरै मान्छु म। उहाँले निश्चित रूपमा हामीलाई पनि मुद्दा हराइदिनु भयो, जस्तै महाकालीकै केसमा पनि हामीलाई हराइदिनु भयो मुद्दा, सरकारलाई नै जसकै भयो नि। कुरो के हुन्छ भनेदेखि विश्वनाथ उपाध्यायले को पालामा त्यति ठुलो विकृति छिरेको थिएन। यो विकृति त पछि आएर छिर्दै गइसकेपछि 62-63 पछि त झर्लम्मै भयो। त्यस कारणले चाहिँ मुख्य रूपमा जिम्मेवार चाहिँ त राजनीतिज्ञ यो चाहिँ यो कार्यपालिका नै दोषी छ। कार्यपालिका बस्नेहरू नै प्रमुख रूपमा दोषी छन्। अब त्यसमा परेका दुष्प्रभावहरू, त्यहाँ बढेका भ्रष्टाचारहरू निश्चित रूपमा व्यवस्था गर्ने गयो। त्यो कार्य तर विश्वनाथ उपाध्यायकै पालाबाट, त्योभन्दा अगाडि चाहिँ यस्तो थिएन भन्छन् क्या। अहिले पनि वरिष्ठ अधिवक्ताहरूसँग कुरा गर्छौँ, उहाँकै पालाबाट विकृति विसङ्गति छिर्यो। उहाँले नै माओवादी जनयुद्ध हुने वातावरण बनाइदिनु भयो। पहिलोपटक गिरिजाप्रसाद कोइरालाले विघटन गर्दा उहाँले पुनर्स्थापित गरिदिनु। त्यो माओवादी तपाईँले छन्नु भएको छ, त्यो संसद विघटन गरेर माओवादी जन्मिया हो। तपाईँले संसदीय विकृति भएपछि होइन, सुन्नुहोस् न, 51 सालमा तपाईँले जुन प्रकारको चाहिँ भनौँ न, तपाईँले अब त्यस विषयमा कुरा गर्दा प्रधान कुरोको चुरो कहाँनिर छ भन्नुहुन्छ भनेदेखि मनमोहन अधिकारीलाई अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि संसद विघटन गर्न पाइन्छ? कुरो त्यहाँ छ। उहाँको निर्णय नै कुरो के भने कुनै पनि प्रधानमन्त्रीले संसदीय व्यवस्थामा आफूप्रति अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि त्यसलाई फेस नगरिकन संसद विघटन गर्न पाइँदैन। विश्वनाथ उपाध्यायको निर्णयको कुरोको चुरो त्यहाँनिर थियो, त्यहाँबाट विकृति आएको होइन। तपाईँले एउटा त फन्डामेन्टल कुरो त हो नि त। कुनै पनि चाहिँ अब प्रधानमन्त्रीले भनौँ न शेरबहादुरजीलाई चाहिँ अविश्वास प्रस्ताव आयो भन्दा साथै चाहिँ अनि ओलीजीले गर्नुभएको थियो होइन र? संसद के अरे बोलाउनु पऱ्यो भनेर चाहिँ जाँदाखेरि चाहिँ राष्ट्रपति कहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ विघटन गरिदिनु भयो। यो गर्न पाइँदैन भन्ने कुरा चाहिँ त्यसमा अविश्वासको प्रस्ताव आइसकेपछि दर्ता भइसकेपछि त्यो विश्वनाथ उपाध्यायजीको निर्णयको चुरो त्यो थियो। तर ठिक छ, म त्यो मानौला। तर खल्तीबाट नियुक्ति गर्ने प्रचलन बस्यो जुन लोकसेवाले लोकसेवामा यो हदको सुन्नुहोस् न, यो हदको हुँदै होइन। झलनाथ खनाल प्रधानमन्त्री हुँदा त न्यायाधीशहरू पार्टी कार्यालयमा गएर बधाई समेत हामीले देखेका छौँ। म कहाँ आउँछु भन्दाखेरि तपाईँको चाहिँ सम्पूर्ण यो चाहिँ विकृतिको चाहिँ पराकाष्ठा सुरु भएकै 62-63 पछिको भनेपछि राजनीति दलको नेतृत्वले आजको दिन निम्त्याएको निश्चित रूपमा। अब यसको समाधान के छ त? तपाईँले के सल्लाह के सुझाव दिनुहुन्छ? व्यवस्थै फाल्ने हो अथवा यही भित्र केही कुरा? यही भित्र के गर्नु छ? यो संविधानको चाहिँ 200वटा ठाउँ छन् जहाँ चाहिँ विरोधाभासपूर्ण धाराहरू एक अर्कासँग चाहिँ नमिल्ने धाराहरू। एउटा धारा 76ले चाहिँ ओलीजीले रिङ्गाइदिनु भएन। धारा 76ले अहिले तपाईँ कस्तो बनाउनु भएछ त? स्थायित्वको नाममा धारा 76 गर्नुभयो। धारा 76ले चाहिँ अहिले चाहिँ देशको सब मथिङ्गल घुमाइदिएन भन्नुहोस् त। सांसदलाई तपाईँको चाहिँ निर्दलीय सांसद बनाइदियो, पार्टीको सांसदलाई निर्दलीय बनाइदिएन धारा 76को उपधारा 5ले भन्नुहोस् त। भनिसकेपछि कुरो के छ भने यसका ती सम्पूर्ण धाराहरूदेखि लिएर चाहिँ संहिताकै कुरा गर्नु, धर्मपेक्षाकै कुरा गर्नु, जुन धारामा जहाँ जे कुरा गर्नु छ नि, तपाईँ अरू त धारातिर प्रवेश नगर्नुहोस्। यो संविधानको तपाईँको चाहिँ प्रस्तावना पढ्नुहोस्, 15 चोटि पढ्नुहोस् र मलाई बताउनुहोस् भन्न खोजेको कुरा के हो। एउटै कुरा तपाईँको चाहिँ समाजवाद उन्मुख के हो? समाजवाद उन्मुख भने हामीले बुझ्ने भने समाजवाद भने बिपीले भन्नुभएको आर्थिक सामाजिक कार्यक्रमहरू हो। माओवादी र एमाले बुझ्ने भने चाहिँ एकदलीय सर्वसत्तावाद कम्युनिस्ट शासन ल्याउने हो। कमल थापाले भनेको अर्कै हुन्छ। अब यस्तो पनि त्यो एउटा मैले धेरै वरिष्ठ नेताहरू वकिलहरूसँग चाहिँ अधिवक्ताहरूसँग चाहिँ सोधेँ यो प्रस्तावना के हो भन्दा हामीले पनि भन्न सक्दैनौँ। भन्न खोजेँ तपाईँको इन्डियाको भारतको चाहिँ हेर्नुहोस् त प्रस्तावना संविधानको, अमेरिकाको संविधानको प्रस्तावना हेर्नुहोस् त, क्लियर कट सिम्पल भाषामा सबले बुझ्ने गरिकन कुनै विरोधाभासपूर्ण नभइकन आज हामी कहाँ त जसले राख्यो, कसैले गोबर हाल्यो, कसैले चामल हाल्यो, संविधान भन्ने उठै रहेछ छ त। यो अहिले देखियो नि त। त्यसो भए तपाईँले भनेको यो हाम्रो कुराको जिस्ट र समग्रमा कन्क्लुजनमा संविधान व्यवस्था र प्रणाली
फाल्नै पर्छ अनि होइन मात्रै- अब फाल्ने के कसले फाल्ने बेला राख्ने भन्ने कुरा समाज राखे त भइगयो नि त यो उत्कृष्ट संविधान बनाउने नेताहरू त अहिले सुशील दाई बाहेक अरू त यहाँ छन् नि त जिउँदा भने उपाय के त होइन किन राख्न समाधान सक्दैन के त त? किन यो भयो भन्दा त यो संविधानले काम गरेन अब के त समाधान समाधानको उपाय त कोही निस्केला नि त रातारात जङ्गलवार निस्क्यो भने आश्चर्य मान्नु पर्दैन निस्केला नि त यो संविधानले काम गरेन भन्ने कुरा त कुनै पनि तपाईँ चाहिँ माओवादी नेता सोध्नुहोस् एमाले भन्नुहोस् अथवा चाहिँ काङ्ग्रेसको भन्नुहोस् काम गरिरहेछ त छैन भने संविधान व्यवस्था पात्र प्रणाली सबै फेल भयो अब यी सबै फेल भयो अब- अब हुन्छ के भन्ने कुरा चाहिँ त मैले कसरी भन्ने र होइन म त यति मात्रै कामना गर्छु पशुपतिनाथलाई कि चाहिँ कमसेकम यहाँ चाहिँ कुनै रक्तपात नभइकन चाहिँ मेरो राष्ट्र जोगिराखोस् त्यति मात्रै म प्रार्थना गर्न सक्छु अरू म के गर्न सक्छु हस् समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण भनाइ विचार राखिदिनु भयो यसका लागि तपाईँलाई हार्दिक धन्यवाद धन्यवाद